मल्ली गोलीकाण्डका प्रमुख आरोपी तथा कालेबुङ नगरपालिका एक नम्बर वार्डका पार्षद कुनाल प्रधानलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले दलबाट आजीवन निष्कासित गरेपछि केन्द्रीय अध्यक्ष विनय तामाङकै निर्देशनमा कालेबुङ नगरपालिकाले पनि पार्षद कुनाल प्रधानलाई कुनै मान्यता नदिने साथै उनका कुनै पनि वचन वा काम कारवाहीको संज्ञान नलिने फैसला लिएको छ। नगरपालिका चेयरमैन रवि प्रधानले बिहीबार अध्यक्ष विनय तामाङको आदेश पत्रलाई लिएर आफ्नो सम्पूर्ण सिटिङ पार्षद पार्षदिकासित सल्लाह मस्यौरा गरेका थिए। उपस्थित सम्पूर्ण पार्षद पार्षदिकासित सल्लाह मस्यौरा गरेपछि पार्टी अध्यक्षको आदेशलाई नै शिरोपर राखिने प्रस्ताव ग्रहण गरिएको चेयरमैन रवि प्रधानले मिडियालाई जानकारी दिएका छन्। मलाई जुन प्रकारको घटना भयो त्यो घटनामा सायद मलाई लाग्छ मैले सिरियसली पनि लिन किनभनेदेखि यहाँनिर धेरैले उसलाई उचाल्ने कुरा पनि भएको छ होइन, उचालेर माथि पुऱ्याएर जोस्याएर उसलाई पठाएर उसलाई युटिलाइज गरेको छ। सायद यो कुरामा धेरैचोटि यस्तो प्रकारको क्रमहरू पनि भयो होइन, त्यसले गर्दाखेरि मैले उहाँलाई सिधै अहिलेसम्म किनभने एउटा न्यायाधीशले त एउटा यसको जजमेन्ट दिएको छैन, उहाँलाई पक्राउ परेको छैन, कुनै यसको माथि एउटा ठोस कारवाही भएको छैन भनेदेखि हामी त एउटा पार्षद हो, हामी एउटा साथी नै हो, दाजुभाइको रूपमा छौँ, त्यसले गर्दाखेरि उहाँलाई अब यो आरोपी भनेर हामी ठहर पनि गरेको छैनौँ र उहाँलाई जसले पनि चलाउँदैछ जसले पनि उसलाई माथि चम्काएर भनौँ एउटा हाम्रो भाषामा भनेदेखि होइन उसलाई यसरी कतिवटा हत्कण्डाहरू अप्नाउनु को निम्ति अग्रसर गराउँदछ योदेखि चाहिँ बाँच्नुपर्छ। विशेष गरी त अब जति पनि अब जो पनि यहाँनिर अब काउन्सिलर्सहरू पार्षदहरू हुनुहुन्छ जो पनि एब्सेन्ट हुन्छ होइन र कुनै कसै अब निजी कामले गर्दाखेरि पनि उहाँहरू बाहिर गएको हुन्छ कोही बेला होइन, कोही बिमारी भएको हुन्छ जस्तै कतिजना कामले फाल्टै कामले गर्दाखेरि बाहिर अफिसमा आउने उनीहरूकोमा एउटा समय हुँदैन र त्यसले गर्दाखेरि त्यो बिचमा हामी सम्पूर्ण काउन्सिलर्सले मिलेर अब नियरेस्ट काउन्सिलर को हुनुहुन्छ उहाँको निम्ति हामीले यहाँ साइन गर्ने कामहरू होइन रेसिडेन्सियल डेट अफ बर्थहरू होइन अब तपाईँको जति पनि अफिसियल्स म्याटर्सहरू हुन्छ त्यसलाई चाहिँ अब हाम्रो काउन्सिलर्सहरूले सहायता पुऱ्याइ नै राखेको छ र अहिले यो पनि होइन कि अब उहाँ एरेस्ट पनि भएको छैन र उहाँ दोषी ठहर पनि भइहालेको छैन किनभने यो एउटा जजमेन्ट अब न्यायाधीशले कस्तो प्रकारले दिन्छ होइन त्यसको बादको कुरा हो। तैपनि अब जति बेलासम्म यो कुना साम्य हुँदैन तबसम्म हामीले कुनाल प्रधानज्यूको जुन चाहिँ हाम्रो पार्षद हुनुहुन्छ एक नम्बर वार्डको त्यस क्षेत्रको जति पनि वार्डवासीको कुनै पनि गुनासो कुनै पनि काम छ कुनै पनि कुरामा उहाँलाई अप्ठ्यारो परेको छ भने सोझै हामी काममा आयौँ भनेदेखि हामीले उहाँको काम एज युजल हामीले उहाँको काममा हामीले हेल्प गरेको हुन्छौँ। अब हेर्नुहोस् यो काम धन्दा भन्ने कुरा चाहिँ के हुन्छ भने कुनै पनि पार्षद कुनै पनि चेयरम्यान भाइस चेयरम्यानले काम गर्दैन कन्ट्र्याक्टर उनीहरू हुँदैन र उनीहरूको माध्यमबाट चाहिँ आफू वार्डको एउटा कामहरू आएको हुन्छ पास भएर त्यसले गर्दाखेरि काम रेखदेख गरेर हेर्ने काम त कम्प्लिट गर्ने त कन्ट्र्याक्टर पक्षको काम हो त्यसले गर्दाखेरि त्यो त सुचारू रूपले नै चलिरहेको हुन्छ। पार्षदले ल्याएको कुरामा हेर्नुहोस् अब हामीले मैले अघि नै भने हामी जनप्रतिनिधि हो पब्लिक रिप्रेजेन्ट भएकोले गर्दाखेरि पब्लिकको हितको निम्ति हामीले काम गर्छौँ र उहाँ स्वयंले ल्याएको कुरामा हामी एन्टरटेन गर्नु सक्दैन होला तर गाउँलेवासी अनि पब्लिकले जुन प्रकारको गाउँमा असुविधा छ त्यो कुरालाई ल्यायो भने चाहिँ त्यसलाई हामीले विचार विमर्श गर्नेछौँ। नगरपालिकाको स्टेप त्यही हो हामी पार्टीसँग संलग्न भएकोले गर्दाखेरि पार्टी सर नै हामी यहाँनिर आज चेयरम्यान पनि छौँ बोर्ड अफ काउन्सिलर पनि छौँ त्यसले गर्दा पार्टी प्रमुखले जुन चाहिँ डिसिजन लिनुहुन्छ त्यसमा नै हाम्रो सहमति जहिले पनि रहेको हुन्छ। यो मल्लीमा एउटा दुर्घटना भयो यो जुन हुनु नपर्ने कुरा थियो र यसमा जुन प्रकारले अलिकति अब त्यो घटना हुँदाखेरि एउटा घाइते पनि भएको छ र त्योले गर्दाखेरि घाइते प्रति हामी एउटा दुःख प्रकट पनि गर्छौँ सम्पूर्ण बोर्डको तर्फबाट। आज हामीले आकस्मिक एउटा बोर्डमा मिटिङ गरेर यो सम्पूर्ण काउन्सिलर्सहरूलाई लिएर यो बात गरेको छौँ कि के भन्दाखेरि जुन प्रकारको एउटा हामी एउटा पब्लिक रिप्रेजेन्ट हो र पब्लिक रिप्रेजेन्ट भएपछि पब्लिकको एउटा हितको निम्ति हामी काम गर्ने हुन्छ हाम्रो ड्युटी एन्ड फङ्सन्सहरू र यसमा जुन प्रकारको एउटा यो काण्ड भयो यो नहुनुपर्ने थियो र यो एउटा भुल भएको छ र भुललाई भुलै भन्नुपर्छ र त्यसले गर्दाखेरि अब यसमा हामी पनि जुन प्रकारमा हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यूले पार्टी प्रेसिडेन्टले जुन प्रकारको एउटा फरमान जारी गर्नुभएको छ उसलाई पार्टीबाट एक्सपेल गरेको आजीवनको निम्ति अनि जुन प्रकारले हामीलाई एउटा लेटर पनि उहाँले सेन्ट्रल कमिटीले पठाउनु भएको छ उहाँ स्वयंले नै विनय तामाङज्यूले नै लेटर पठाएको छ यो कपी अनित थापाज्यू जेनरल सेक्रेटरी जिजिएम सेन्ट्रल कमिटी रवि प्रधान चेयरम्यान काउन्सिलर म स्वयंलाई अनि कुनाल प्रधान काउन्सिलर्स अनि अफिस फाइलमा पनि दिएको छ र यो चिठी बमोजिम उहाँले खुलस्तक पारिदिनु भएको छ कि अब जुन चाहिँ एउटा जनप्रतिनिधि भएपछि जुन प्रकारले यस्तो प्रकारको काम गर्यो यसले गर्दाखेरि यो नहुने कुरामा जुन गरेको छ यसलाई चाहिँ हामी कतै पनि सहन गर्ने छैनौँ भनेर जुन प्रकारको एउटा स्पष्टीकरण दिनुभएको छ र यसमा लेखिएको कुरामा के थियो भनेदेखि कुनाल प्रधानज्यूलाई जुन चाहिँ वार्ड काउन्सिलर हुनुहुन्छ पार्षद हुनुहुन्छ
उहाँले अबदेखि उसो चाहिँ उसको काउन्सिलर पद त उहाँको आफ्नो निजी हो किनभने आफ्नो टेन्युरसँग उहाँले त्यो पद सम्हाल्नु नै हुन्छ तर नगरपालिकामा चाहिँ उहाँको कामहरूमा चाहिँ कुनै प्रकारको पनि एन्टरटेन नगरिदिया जाओस् भनेर पार्टी प्रमुखले भनेपछि हामी जुनै पार्टीमा हामी यहाँ संलग्न भएको छौँ र हाम्रो पार्टी अध्यक्षले भनेको कुरालाई चाहिँ हामी सहमति पनि जनाउन चाहन्छौँ वीडियो को एफबी में वायरल करूंगी डब्बू के जैसे सेलिब्रिटी बनूंगी न्यूज चैनल की होगी हेडलाइन मानवी बन गई स्टार ऑनलाइन क्या आपको भी सेलिब्रिटी बनना है शादी हो या कोई फंक्शन वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस आश्रम पाड़ा रामकृष्ण रोड सिलीगुड़ी की तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ हजुर एसके लाइभ 24 घन्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस् चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस् एसके लाइभ वाट्सएप नम्बर 7432944774